अब हावा चले आलम चिसो लाग्दैन त्यो माथि खोले ल्याउनु पर्छ गइन्त कालो हिजो औँठे के लगाइराख्ने छु किसो त फेरि धेरै पानी बढी भइहाल्छ कि त्यो फेरि पानी बढी हुन्छ अहिले तल घर नुहाउनै पर्दैन कि यसलाई तर चिसो छ तल सचिदानन्द परापर सहजनहितकारी
शिव सजदैतकारी जय जय शाम्बसदा शिव जय जय शाम्बसदा शिव जय जय त्रिपुरारी ओम हर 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 महादेव काल हरो हर कष हरो हर दुख दारिद्र्यम भय हरणम नमामि शंकर भवानि भुवे नमामि शंकर भवानि भुवे हर हर शंकर शिव शरणं जले हर हर शंकर शरणं श्रीमारायण कर्पूर कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रारं सदावसन्तं विनयारविन्देवं भवानी सहितं नमामि पानीको पानी घुमाउनु अर्घ पनि चढाउनु तस्मै देवाय फुल्यराजनो तस्मै देवाय सत्याय शगुणाय महात्मने वैकाविष्णुस्वरूपाय ऋषिकापदै नमः क्रियणार्य मया दत्तं रमयाजनो अहो शङ्कागर जन शिव शिव तिमी असत बन्धन कोई भुवन सब सत बन्धन कुनै असत सतमा बेग्लै विषय सब छन् बन्धन कुनै सबै देवतालाई विवाह सब दिन्छौ पशुपते तिमी आत्मा नन्दी विषय सुखमा मोदन हुने तिमी हावा पानी विदुर वीर आगो पनि तिमी तिमी आत्मा पृथ्वी गगन यति तिम्रो तनु भने पुराणाको बोली परिमित यसैमा हुन गयो सम्झन्छु सम्भो तिमी बिना कुनै छैन समयो सबै भन्दा वृद्धा अति युवक बन्दे तिमी कन तिमी त्यो यो सर्व प्रकृति प्रतिमान जनमन ब्रह्मा पुराण सगरी धनुष जीव मित्र बुध सम गुरु सुख निरोगी तव सर्वे ग्राम त्वमेव त्वमेव सर्वं मम देव देव नानाशुगन्धपुष्पाणि देशकालो भवानि च पुष्पाङ्गन्याय परमेश्वर सर्वेभ्यो वाय तथापि न देवि देवेभ्यो नमः विघ्नाथ गणपति भगवान् गो सूर्यनारायण भगवान् गो दुर्गा माता गो कैलाशपति शिवशङ्कर भगवान् गो लक्ष्मीनारायण भगवान् गो सीतारामचन्द्र भगवान् गो देवाधिपुरुष भगवान् गो यज्ञमन स्थापित सम्पूर्ण देवी देवतारो जय जय श्री श्याम नम पार्वती पतये हर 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 महादेव शम्भो पुष्प चढाउनु आरती अभिषेक मलाई अब अवश्य पनि भिक्षा दिने कार्यक्रम अब त्यहाँ हुन्छ त्यो सके पछाडि यताका अरू गाडीहरू हुनेछ ल ¿Qué es lo que se llama? ¿Qué es lo que se llama?
नयावर कुमारार्थ पदारविन्दम्
प्रसिद्ध
काश्यपगोत्र योगेश कुमारस्य उपनयन कर्मणि सावित्री मंत्र उपदेश लग्न अनिष्टस्थान स्थितैः सूर्यादि नवग्रहैः सूर्यादि नवग्रह सूचित सूच्यमाण सूचयिष्यमाण सकल अरिष्ट उपशान्त्यर्थं तथा च प्रतिकूलानां ग्रहाणाम् आनुकूल्य सम्पादनद्वारेण शुभफल प्रदायित्वा सिद्ध्यर्थम् इमां गां रुद्रदेवतागां तत्प्रत्यं नायि भूतं द्रव्यं लोष्टदेवतागां घृतकौशिकगोत्राय हरिशिराम शर्मणि ब्राह्मणाय तुभ्यम् अहं सम्प्रदधे चोदिनी
फुल राजो कपिले सर्वदेवानां पूजनीया शिरोहिणी तीर्थदेवमयी स्वदात्मा शान्तिं प्रयच्छामि गावो मे अन्नदा सन्तो गावो मे सन्तु पृष्ठद गावो मे हृदयं सन्तो गवा मन्दे बसाम्यं छोड्यो अर्को दुनामा बाचो यतापट्टि हल्ला गर्ने भाउजूहरू यहाँ सुन्नु होला एकछिन राजेश यहाँ हल्ला नगर्नु होला है अब हाम्रो नातिको नाम भनेको छु अब हजुरले चिन्ने नाम बोलाउने नाम अर्कै होला सरोन बाबुको हामीले उपनयन शुभ प्रतवन कर्म अन्तर्गत अब मन्त्रदान दिने बेला भएको छ अब मन्त्रदान दिनको निमित्त पहिले लग्न बोलाउनु पर्दछ यो हाम्रो परम्परा संस्कृति धर्मशास्त्रले बताएको छ र म एउटा दुईवटा कुरा भन्छु हजुरले ठिक छ भन्नुहोला ठिक छैन भन्नुहोला है त आज मिति 2080 साल फागुन महिनाको 25 गते शुक्रबारको दिन हाम्रा बाबु छोरालाई मन्त्रदान दिने पार ठिक छ शिवरात्रि महापर्वको सान्निध्यता पारेर भगवान्को उत्सव पूजन हर्षोल्लास हामीले मनाएका छौँ सबै व्रतमा बसेका छौँ भगवान्को पूजा गऱ्यौँ सूर्यको गति ठिक छ मन्त्रदान दिने गुरु तयार मन्त्रदान दिने बटुक कुमार तयार मङ्गल गाउने दिदी बहिनीहरू तयार ताली बजाउने चेलीबेटी तयार बाजा शङ्ख घण्टा बजाउने गुरुहरू तयार हवन गर्ने गुरुहरू तयार हल्ला गर्ने भाउजूहरू तयार नाच्नेहरू तयार लगन बोलाऊ बोलाऊ होइन पक्कै बोला शुभ छ होइन त सूर्य ग्रहहरू अनुकूल छन् ल अब मैले मन्त्र बनाएँ बाबुले पनि आत्मन गर्छ तिनचोटि गर्ने हुन्छ बुझ्दै बसिपाउँछु आत्मन गरेर दुईजनाले आत्मन गर्ने चेली बेसी मङ्गल गाउने दिदी बहिनी खोइ तयार भन्नु पो कोही आउनु भएन यहाँ ल भजनहरू गाउनु है हजुर राम्ररी हरि मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरी काक्ष मङ्गलाय तनु हरि हरि ओम स्वाहा ओम केशवाय नमः गुरुर् भई
अब बाबालाई ढोग अब धेरै ढुङ्गा फेराउँछ तीबाट सबैलाई तिमीले मान्ने जति पनि मान्य जन्तु सबैलाई हात जोड यहीँबाट ढोग हो भइहाल्यो त्यहीँबाट गर बाबु ल भयो हामी आशीर्वाद दिन्छौँ अब बस बाबु अब हामीले बाबुलाई या थोरै कर्म गराउँछौँ अब 15 मिनटमा भिक्षादानको कार्यक्रम हुन्छ हजुरहरूले भिक्षा दिनको निमित्त तयारी गर्नुहोला 15 मिनटमा भिक्षादानको समय हुन्छ घरपट्टि एक ठाउँ नौलोपट्टि एक ठाउँ तयारी गर्नुहोला बाबुलाई बाबु उठाउ एक एकवटा विशेष बनेर म यहाँ मन्त्र पढ्छु हवन गर है अग्नि शुक्रवार शुक्र घसम्मा गुरु माथिबाट हाल्न सक्छु अर्को दिनु यथा अग्नि शुक्रवार शुक्रवार फेरि 5 वटा घिउमा जोडेर पानी समात्नु गरिदिनु अग्नि शनि धमि धिमन्द्रस्य प्रजापति ऋषि आकृति आकृति छन्दो अग्नि देवता सन्निधा धानी विनियोग बाबुलाई फेरि दिनु ओम अग्नि शुक्रवार शुक्रवार सम्मा गुरु चढाइदिने ओम यथा कुम्भ अग्नि शुक्रवार शुक्रवार अधि दोस्रो
एवं मांगुस सभा सत्र वसम गुरु स्वाहा ओमे यथा कमलनी देवानाम जनसंधिवासी चलाइदिनी अर्को पाँचौँ नै एवं मन घाण बिन्दु भूयासम पानी समार्ने ओम तमुभवनीत्यादीनां सत्थानां प्रजापति ऋषि पूर्वचतुष्कम् यजो उत्तर त्रिकस्य अनुसन्धो अग्निदेवता पाणी प्रतप्य मुख विमर्जनी विनियोग छोड़ने हाथ तव आगमन ओम तनुपा अग्नि सिंह तन्मे पाई वायुर्धा अग्नि चार्मे देहि ओम बतो अग्नि बतो मे दे अग्नि तन्मे तन्वा ओम तम माता मेदा मे देव सुविता ददा तु मेदा मे देवी सुरसुदी आदि धातु मेदा मे अश्नु देवा न मात पुष्कर सुरो हो पानी समाधि बाबुले ओम अंगानि समा इत्यादि अभिष प्रजापति ऋषि लिंगुक्त दीपना अंग आप्यायने विनियोग छोड़िनी हे तताउ बसी बसी आगम तताउ ओम अंगानि मज आप्या सबै शरीर फेरि अभेरि तताउ ओम पाचमा बेता मुखमा मत्तै छौ फेरि तताउ ओम प्राणसा आप्या दाम दुईटै नाकमा नाका पालमा छौ फेरि तताउ चक्षुसो आप्या दाम दुईटै आँखामा छौ ओम श्रोतम जवाब दुईटै कानमा छुने ओम यसो बलम आप्या दाम सबैतिर अब आचमन गर तीन चोटी पानी पिउने हरि ओम गोविन्दाय नमः हस्त प्रक्षालनं नमः गोरी हवन हवन ल पूर्णावती सुपारी दिनु सुपारी सिंह सन्न पापाञ्जनयन्त देव ओम स्वाहा तिलक मरणम सुराङ्गो सुराले कालो तिलक निकालेर बाबुको निधारमा लगाइदिने गलामा लगाइदिने हरि ओम ध्यायो खम जप ढग्ने ललाटे ध्यायो खम जप ढग्ने हे इति ललाटे कश्य पश्य ध्यायो खम ग्रीवायां ध्यातिमा ओम जय देवी गुरुं दक्षिण बाहु मूले तन्नो अस्तु जय भम हृदय बाबु अब उठ निमि भाई अब नि हाम तिम्रो गोत्र के हो थाहा छ छैन हो यो कुरा थाहा नहुँदाखेरि अब थाहा हुनुपर्दछ कुमार अवस्थामा बाल्य अवस्थामा केही कुरा पनि थाहा हुँदैन के गरेको कसो गरेको के गोत्र के नाम इत्यादि नाम त बोलाउने नाम थाहा हुनसक्छ चिनाको नाम थाहा नहुनसक्छ तसर्थ अब जानुपर्छ तिम्रो गोत्र काश्यप गोत्र हो काश्यप काश्यप भनेको सूर्य भगवान् हो सूर्य भगवान्को गोत्र तिम्रो पनि पर्यो जस्तै मेरो धनञ्जय अर्काको आत्रेय हुन्छ तिम्रो काश्यप गोत्र अब नबिर्सिनु बिर्स्यो भने हजुरबासँग सोध्नु बाबासँग सोध्नु है अब प्रवर हुन्छ गोत्र अनुसारको प्रवर हुन्छ काश्यप गोत्रको तिनवटा प्रवर हुन्छ हामीले त्यही प्रवर अनुसारको कुशको जनै गुरुले बनाउनु भयो कसैको पाँचवटा प्रवर हुन्छ कसैको दुईवटा हुन्छ प्रायः तिन हुन्छ हजुरहरूको तिन प्रवर उहाँलाई थाहा छ कि छैन म भनिदिन्छु काश्यप गोत्र भइहाल्यो अनि काश्यप आवर्त सर नै ध्रुव यो श्राद्ध गर्दा विवाह गर्दा व्रतपन गर्दा ग्रह शान्ति इत्यादि गर्दा यो प्रवर उच्चारण गर्नुपर्छ उच्चारण गरिएन भने अर्कैतिर जान्छ काश्यप आवर्त सर नै ध्रुव तिन प्रवर हुन्छ हजुरको पनि बाबुको पनि त्यही भयो हजुरकै सन्तान भएको नाताले तिन प्रवर ब्राह्मणलाई शर्मा क्षत्रिय श्रेष्ठहरूलाई वर्मा अरूलाई वैश्य अरूलाई शूद्र हजुरहरू वर्मामा पर्नुभयो ब्राह्मणमा पर्नु भएन वर्मणु हम मम भन्नुभयो बाबु भन्दैछु है म त्रिप्रवर काश्यप गोत्र तिम्रो नाम के हो बाबु योगेश अब अग्निलाई प्रार्थना गर काश्यप गोत्र त्रिप्रवर योगेश कुमार वर्मण हो भो अग्नि हो अग्नि हे अग्नि देवता म तपाईँलाई नमस्कार गर्दछु भनेको है अब अर्को काश्यप गोत्र त्रिप्रवर काश्यप आवसर नै ध्रुव त्रिप्रवर योगेश कुमार वर्मण हो हम हो वर्ण हे जलका देवता हे कलशवर्ग देवता तपाईँलाई म ढोक्दछु भनेको है
अब काश्यप गोत्र काश्यप आवत्स मैध्रुव त्रिप्रवरले युक्त भएको योगेश कुमार नाम गरिएको म हे सूर्य नारायण त्वाम अभिवादय हे सूर्य भगवान तपाईँलाई म नमस्कार गर्दछु। जति पनि मेरा आँखाका रोगहरू छन् दृष्टि कम भएको छ भने पनि त्यो हजुरले हुन नदिनुहोला मेरा रोगहरू निर्मूल गरिदिनु भनेर भनेको काश्यप गोत्र काश्यप आवसन मैद्रुव त्रिप्रवर्ति युक्त भएको योगेश कुमार भगवान काश्यप गोत्र काश्यप आवसन मैद्रुव त्रिप्रवर गरिएको योगेश कुमार नाम गरिएको म बालक कुमार सेटो हे गुरुदेव सबै गुरुहरूलाई यहाँबाट नमस्कार गर गुरु त्वाम अभिवादय गुरुहरूले सबैले आशीर्वाद दिनु ती बसी बसी आयुष्मान भव सुखी भव तेजस्वी भव प्रज्ञावान भव विद्यावान भव गुणी भव आज्ञाकारी भव हामीले आशीर्वाद दियौँ। अब यति आशीर्वाद दिइसकेपछि यति हवन गरिसके पछाडि सबैको दर्शन गरिसके पछाडि बाबु अब भिक्षा माग्नको निमित्त निस्किन्छन्। हजुरहरू तयारी गर्नुभएको छ भने भिक्षा दान दिनको निमित्त तयार हुनुहोला। बाबुलाई तिर्खा लाग्यो होला केही पानीहरू दहीहरू खुवाउनु होला बाबुलाई हामीलाई पनि यसो केही खुवाउनु होला। मङ्गलं पठरी काक्ष मङ्गलाय तनोहरि हरेव लग्नं सुदिनं तैव तरावलं चन्द्रवासमेव विद्यावलं दैव वैदिनसु त्यो उल्टा भयो उल्टा भयो त्यो उसको माला हो दुईटा माला हो दुईटा माला हो होइन के मामालाई मामालाई मोबाइल कसको हो रे त्यो लट्ठी पकाउनु पर्दैन होला कि बुवा बिचारालाई गाह्रो लट्ठी खनेर यता अघि अब
भिक्षाम मे देही भन्नु है भवति भिक्षाम मे देही भन्नु मेरो पा आउँदै छ तिमीले जाऊ छिटो गर्नुहोस् कहाँ जाने हो छिटो गरेर धेरै पैसा कमाएर आउनु मान्दै मान्दैन नि ल पिच्छा दिन्छु भन्छ न बाजुलाई Yeah, I'm going to go.
Hi.
बाबुले भिक्षा मागेर माता पिताको आज्ञा लिएर माताले आज्ञा दिनुहुन्न बाबाले पनि दिनुहुन्न यसमा एउटा देशान्तर कथा छ भन्ने हुन्छ माताले मैले 9 महिनासम्म गर्भमा राखेँ कसरी जन्माएँ लालन पालन गरेँ तिमी नजर भन्ने कुराहरू मेरो समाज छ बाबाले पनि धेरै भगाउनुहुन्छ नयाँ विजय गर्नुहुन्छ बाबुले भन्छ होइन बाबा मै माता पिता म पढ्नको लागि गुरुको सेवा गर्दै गरेर म धेरै ठुलो योग्य व्यक्ति बन्छु भनेर जीवन लाग्छु बाबाहरूको कारणले आमा बाबाले पनि जति मानेर बाबु पढ्नको लागि तयार जानको लागि तयारै हुन्छन् अनि अहिले जुन हाल्ने सिस्टम भयो नि बाबा पनि दिनु भएन र बाबाले खाना गर्नु भएन गयो अब हाम्रो छर्काले खाएर अब पढ्न गइसके पछाडि ब्राह्मणहरूले ब्राह्मणहरू वेद पढ्थे भने क्षत्रियहरूले चण्डीका पढ्ने सिस्टम छ त्यो अर्थ त्यहाँ चिल्ले पूजा गर्छ बाबुले हरि ओम सरस्वतीको ध्यान गरेर हरि ओम पितामह
ब्रह्मोवाचा अस्ति गृह्यतमं विप्र सर्वभूतो पकारकं दिव्यास्तु पवतं पुण्यं तत्कृत्वा महामुने प्रथमं तैर पुत्री च द्वितीयं ब्रह्म चारिणी तृतीयं चंद्र घंटेति कुष्मांडेति चतुर्थमं पंचमं स्कंद मातेति षष्ठं कात्यायनीति च सप्तमं काल रात्रिति महागौरीति षष्ठमं नवमं सिद्धि रात्री च नवदुर्गा प्रकीर्तिता आजो सरस्वती नमः पुष्पगजराजदेवी नमः ल अग्निको पूजा गर हरि ओम पैश्वानर नाम अग्नि नमः उसको बेदा बेदा सबै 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 स